भित्र खोक्रो न बाहिर बोक्रो गुलियो कसार हनुमान ढोका उगारी हेर्दा लागेछ असार असारै खाउँला दुधिलो मकै साउने खाउँला खिर घरमा छैन शीतलु वचन मनमा छैन पीर नेपालमा धान रोप्दा गाइने गीतलाई असारे गीत भनिन्छ। नेपालमा खास गरी असार महिनामा धान रोप्ने गरिन्छ। रोपाइँका बेला कृषकहरूलाई कामको भ्याइ नभ्याइ हुन्छ। तैपनि रोपाइँमा दिनभर थाकेका बाउसे र रोपाराहरू एक अर्कामा हिलो छ्यापाछ्याप गरी असारे गीत गाउँदै दुःख कष्ट बिर्सन खोज्छन्। खेतका गरा, खोला नाला, खहरेहरूबाट झरेको पानीको छङ छङ आवाजसँगै असारे भाका खुल्दछ। I am Nisha. I am Sandas. अनि फेरि पनि यकिन दाइको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज असार 15 गते राष्ट्रिय धान दिवस अर्थात् हिलो खेल्ने दिन। तपाईँ सबैजनालाई राष्ट्रिय धान दिवसको यो आज हिलो खेल्ने दिन र असारे 15 को सबैजनालाई धेरै धेरै शुभकामना छ। अनि यति बेला हामीहरू चाहिँ बेगनासतालमा छौँ। अब बेगनासतालबाट बेगनासतालको वरिपरिको सबै ठाउँहरूमा हामी घुम्छौँ, हामी धान रोपेको हेर्छौँ। र आज असार 15 राष्ट्रिय धान दिवस पनि रहेको छ र राष्ट्रिय धान दिवसको बेलामा हामीले धान रोपेर बारीको छेउमा बसेर हामी चाहिँ नि चिउरा खाने दही चिउरा नि खाने आज दिन र हामीले भ्लग बनाउँदा बनाउँदै हजुरले हेर्दा हेर्दै अहिले दही चिउरा पनि खाइसक्नु भएको छ होला। र दही चिउरा यसरी खाइन्छ कि दही चिउरा खाएपछि जति हामी दिनभरि घाममा अथवा हिलोमा काम गरेर थकित भएका हुन्छौँ अनि दही खाएपछि चाहिँ नि एउटा रिफ्रेसमेन्ट हुन्छ। दुईजनालाई असारे गीत आउँछ? असारे महिना त्यो होइन भनेपछि त आउँदैन। हरियो डाँडा माथि हलो जोत्ने साथी होइन त्यो असारे गीत होइन नि, त्यो आउँदैन यही हो मलाई। असारे गीत त मजाले लय हालेर होइन, अनि त्यो सबै धानको बारेमा अनि रोपारी त्यो त्यस्तो खालके हुन्छ क्या। मैले पनि सुनेको छुइनँ तर अब हामी यस्तो गरौँ, हामी सबैजना मिलेर अब धान रोप्दै गरेको मान्छेहरूलाई सोधौँ अनि असारे गीत सुनाइदिन रिक्वेस्ट गरौँ। आजको अर्को अब्जेक्टिभ के भन्ने पढेस्तै भयो, अर्को उद्देश्य त्यो है हाम्रो। लेट्स गो भनौँ त। हरियो डाँडा माथि हलो जोत्ने साथी हरियो डाँडा माथि हलो जोत्ने साथी लेखेको तिमी हाँस्देऊ न, किन हाँस्दिन? बेगनासतालबाट सुरु गरिएको असार 15 को दिन हामी खेतमा रहेका खेताला तथा रोपारहरूलाई असारे गीत सोध्दै जाँदा ढोर फिर्दी पुग्यौँ। खेत रोप्नु भएको, धान काट्नु भएको? ए बिउ काटेको। ए तपाईँहरू मध्ये कसैलाई असारे गीत आउँछ? आमालाई आउँछ होला। आउँछ होला आमालाई। कस्तो राम्रो, तपाईँ छोपिदिनुहोस् न त। आहा कस्तो राम्रो। कस्तो राम्रो गाउनु भयो आमाले, त ताली बजाइदिनु न आमालाई। अरू नि आउँछ आमा हजुरलाई? बिर्सिसक्नु भयो?
सम्झिनुहोस् न एउटा दुइटा राम्रो अलिअलि बाबु धेरै नै आउँथ्यो बिर्सिएँ बाबु निकै गाम्थेँ बाबु ए अनि चिन्ता खायो कहाँ गयो त्यस्तो चिन्ता हुन्छ है यस्तो चिन्ता बाबु यो असारको गीतहरूमा अब प्राय बुहारी भएर आएको हजुर त्यस्तो खालको वेदनाहरू पोखिन्छ क्या त्यस्तो बेदार मेरो छैन बाबु मैले एउटा कुनै तपाईँलाई सम्झना भएको गीत एउटा गाइदिनुहुन्छ एउटा त्यही असारको यसो गाम्छु ल गाइदिनुहोस् न असारैमा छ कुटेका चिउरा बेलैमा गुण लायो बेलैमा गुण लायो बे बाबु बिर्सिए गुण लायो गुण लायो गाम र बेसी हृदयमा ढोरफिर्दीमा हामीले पहिलो पटक आमा मिठुमाया भट्टराईको मिठो आवाजमा असारे गीत सुन्न पायौँ। प्राय ठाउँमा धान रोपिसकेको हुनाले हामीलाई फेरि रोपार भेट्न गाह्रो भयो। अनि यत्तिकैमा साथी प्रेमले फुस्रे खोलामा ठुलो मेला लाग्छ भनेपछि हामी त्यहीँ लाग्यौँ। हाई गरिदेऊ न तिमीलाई असारे गीत आउँछ आँटी खोलामा गाइदियो न आँटी खोलामा गीत गाइदियो न आउँदैन रहेछ ला बाई चेन्ज आवर लोकेसन अहिले हामी बेगनास्थालबाट यहाँ फुस्रे खोला आएको छौँ अनि यहाँ पनि अलिअलि खेत रोपेकोहरू खिच्ने भनेर आएको तर सेम हेलो एउटै देखिरहेछ कसैले यहाँ माछा मार्दै रहेछ बाबु के गरेको कतिवटा मार्यो भर्खर एउटा मार्यो भर्खर सुरु गर्नु लाग्यो त्यो बल्छी हो यो अनि त छ यहाँ माछा बल्ल ट्राई गर्नु लाग्यो यहाँ आउँछ माछा अझ मारेको तिमीले हिजो अस्ति बाम लग्यो तरकारी खाना गाडी लिएर आएको तिमीले गाडी लिएर आएको हो I just want to be somebody who knows how to behave, but I'm not even close. Won't you save me? Won't you save me? फुस्रे खोलाका खेतहरूमा पनि चहल पहल नभेटेपछि हामी साथी रञ्जनको निम्तोमा पोखराको अर्मला स्थित जयमुरे भन्ने ठाउँमा पुग्यौँ। अहिले लगभग दिउँसो आज हामी ढिलो गरेँ अलिकति त्यही भएर आज चाहिँ नि ठ्याक्क पाउने 3 बज्छ 3 बज्छ क्या 3 बजिसक्यो भात खाएन भात चाहिँ पनि खाएको छैन भोकै हामी भ्लगको निम्ति हामीले यस्तो दुःख गरेर आएका छौँ अनि के गर्नु पर्यो त्यसो अब हाम्रो पाइलाहरू अगाडि बढ्दैछ अगाडि बढ्नु पर्यो होइन दुःख गरेपछि अब लाइक सब्सक्राइब अब यति दुःख गरेका छौँ म हजुरलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गर्नु पर्यो साथीहरूलाई अनि यकिन दाइको भ्लगलाई धमाका गर्नु पर्यो
तिमीहरू लेनको चढ्न आएको मोटे भाइ हो अरे नि त सुन न बहिनी मोटे भाइ के लेडकोमा चढ्यो भने त गोरु नि सुत्छ होला है तान्नु नसक्यो अरे क्या कहाँ चढ्यो त्यही भएर रहेछ नाम के हो भन्नु त बाउ नामै डेन्जर रहेछ अनि भाइको नाम चाहिँ विशाल विशाल हो अर्को होइन अर्को भाइ समीर सुनार ए समीर विशाल लप्सन बहिनीको नाम चाहिँ बिन्ता सुनार बिन्ता लप्सन समीर विशाल समीर हो आमा के गर्नु हुँदैछ चुरोट खानु भएको कति वर्ष पुग्नुभयो मैले 61 भयो 61 पुग्नुभयो हजुरको नाम नाम है नाम केही थाहै पाउनु हजुरको नाम बाबाले भनिहाल्नु के बामै बाबाले भनिहाल्नु के नाम थाहै छैन बाबामा ए हजुरको नामै थाहा छैन बालखाइमा मरे बालखा भन्दै मरेको हुन् बाबा ए हजुरले अनि के नाम भनेर बोलाउनुहुन्छ त मलाई नानी भन्छ ए नानी बजै भन्नु पर्यो अब हामीले नानी बजेलाई के अरे असारे गीत आउँछ भन्ने सुनेको थिएँ मैले अघि उता एउटा गाइदिनुहोस् न एउटा हजुरले छुट्टै एउटा गाइदिनुहोस् न अहिले उहाँ घर छुट्टै बसेर फिल्म बसेर गाइदिनु हुन्छ अहिले यति बेला पछाडि खेत आउँदाखेरि कस्तो राम्रो देखिएछ हजुरले बसेर गाइदिनु के नातिले भनेको त्यति पनि नमान्दिने हजुर एउटा गाइदिनु सानो टुक्का होइ बसेर गाइदिन्छ अहिले होइ बसेर गाइदिनु के मैले हो यता नपनी गरे खाना कुशल देऊ तर प्याट हान्दियो त गयो बदलु ह्याप्पी होलीको उल्टो हिलो ह्याप्पी हिलो म हिँडेँ यहाँबाट ल ह्याप्पी ह्याप्पी लाउनु ल एकदम नेचुरल प्रोडक्ट हो क्या यो नेचुरल फाउन्डेसन हो कि यतिको टिका लगायो भने त नर्मल टिका ल ह्याप्पी हिलो मेला दामी देखेको है ह्याप्पी हिलो मेला ह्याप्पी यो गर अब चिउरा र बल्ल सही भन्छ गफा दिँदैन टिका लगाइदिनु न त टिका लगाइदियो ल सिधो लास्ट लाग्यो भाइटिका यो हो नि त सही सही धेरै धेरै उब्जनी होस् होइन राष्ट्रिय धान दिवस ल
सिकुना घुम्ने थियो बट सडन चेन्ज इन आवर प्लान हामी चाहिँ आज पोखराको सायद इस्ट वेस्ट नर्थ साउथ सबै घुम्यौँ होला है अनि के भन्छ अरे भ्लगको अगाडि पनि देख्नु भयो होला रिच टु बेगनास्थाल त्यसपछि फुस्रे खोला अनि अहिले चाहिँ हामी अर्मला जयमुरे भन्ने ठाउँमा छौँ अनि कति रमाइलो भइरहेको छ कि यहाँ हामी बिहाइन्डली मेरो पछाडि चाहिँ लक्ष्य ब्यान हुनुहुन्छ कस्तो इन्जोय गरिराख्नु भएको छ अनि अब चाहिँ बल्ल हाम्रो रियल धान रोप्ने अब रियल रोप्छ होला यहाँ पनि फुर्की थियो र आज हामीसँग हुनुहुन्छ लक्ष्य ब्यान हामीले पछाडि देखिरहेका छौँ उहाँहरूले हामीसँग लोप भएका जुन साङ्गीतिक कुराहरू छन् उनीहरूलाई प्रयोग गरेर र असार 15 को दिनमा असारे गीत पनि गाइरहनु भएको छ So yes, enjoy this video. फर्स्ट एक्सपिरियन्स थियो धान रोपेको एकदमै रमाइलो भयो हामी ब्याकग्राउन्डमा हामी सबैजना छौँ हामी सबैजना एकदम रमाइलो गऱ्यौँ सुरुमा त हामीले बिउ रोप्न सिक्यौँ त्यसपछि हिलो खेल्यौँ यताउता गर्दा गर्दा एकदम रमाइलो देख्यौँ अनि एन्टायर डे नै यति राम्रो भयो रमाइलो भयो हामीले सोचेको पनि थिएनौँ किनकि हामी चाहिँ जस्ट लाइक अलिअलि क्लिप्सहरू खिच्ने नि त भनेर निस्केको बट वी डिडन्ट थट यति रमाइलो हुन्छ भनेर अनि वी ह्याड अ भेरी भेरी ग्रेट टाइम तपाईँहरूले पनि भिडियो हेरेर अति नै जेलस फिल भइरहेछ होला हामीलाई यो हिलोमा देखेर अनि आई नेभर थट हिलो यति राम्रो हुन्छ भनेर है अनि फेरि मेनली त यहाँको ठाउँको मानिसहरू यति फ्रेन्डली हुनुहुन्छ यति रमाइलो गराइदिनु भयो हामीलाई त हाम्रो बहिनीहरू भाइहरू अनि हाम्रो एन्टायर फ्यामिलीलाई एन्टायर फ्यामिली भन्दा चाहिँ हाम्रो एन्टायर हाम्रो आन्टीहरू बजेहरू आमाहरू अनि इभन लक्ष्य ब्यान्डको दाईहरू सबैजना एकदम रमाइलो गऱ्यौँ अनि हामीले भन्दा पनि बिचरा प्रेम दाई र यकिन दाईले चाहिँ रमाइलो गर्ने सिनहरूले रमाइलो गर्ने पाएन बट इट्स ओके तपाईँहरूको भाग्ने हामीले रमाइलो गऱ्यौँ सो यस वन्स अगेन तपाईँ सबैजनालाई यो हिलो दिवसको यो राष्ट्रिय धान दिवसको यो दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना छ दही चिउरा चाहिँ खाएको छैन म दही चिउरा खानुपर्छ अब है र मेनले जुन सहरमा बस्नु भएको छ एकपल्ट अब आफ्नो गाउँमा गएर हुन्छ एकपल्ट रमाइलो चाहिँ गर्नै पर्छ किनकि यो इट्स अ काइन्ड अफ कल्चर पनि यो भनेको एउटा हाम्रो कल्चर पनि हो धान रोप्नु सिक्नु धान कसरी रोपिन्छ कसरी यो धान ठुलो हुन्छ सबै कुरा सिक्नु पनि इट्स काइन्ड अफ कल्चर होइन सो टु अल आवर भ्युअर्स टु अल आवर यकिन दाइको भ्युअर्स होइन सो हाम्रो पनि भ्युअर्स भयो होइन मेरो त सब्सक्राइब पनि कति पठाउँछ ल सो यस थ्याङ्क यू सो मच तपाईँ सबैजनाले हाम्रो भ्लगको एन्डसम्म हेरिदिनु भएकोमा यस वन्स अगेन थ्याङ्क यू नेक्स्ट टाइम पनि यसरी नै अर्को इभेन्टमा मङ्सिर पनि घुम्नु पर्दैन हामी सायद अब केही दिनमा पनि आउन सक्छौँ
विथ अमेजिङ मजाको भ्यू रमाइलो भाइब्स के भन्छ रे लप्सन ब्रो कस्तो हो त नि तिम्रो दिन कस्तो भयो त नि लप्सन ब्रो ए आउनु लप्सन ब्रो तिमी यार लप्सन ब्रो कस्तो भयो दिन भन न अनि रमाइलो भयो कि भएन के अरे कुन च्यानललाई सब्सक्राइब गर्ने रे निखिल गुरुङ के रे के गुरुङ रे स्पेलिङ भनेको के रे वाइ YAKIN के हुन्छ रे YAKIN के हुन्छ त्यत्रो याकिन भनेर सिकायो अघि YAKIN याकिन गुरुङ यसो भन न प्लिज सब्सक्राइब टु याकिन गुरुङ च्यानल भन ल प्लिज सब्सक्राइब प्लिज सब्सक्राइब यसो याकिन गुरुङको च्यानल सब्सक्राइब गर्नु होला भन ल छिटो याकिन गुरुङ दाइको च्यानललाई सब्सक्राइब गर्नु